ललितपुरमा जारी कार्तिक नाच अन्तर्गत बिहिबार राति नृसिंह अवतार हिरण्यकश्यपु वध्य मञ्चन गरिएको छ। प्रत्येक वर्ष ललितपुर दरबार क्षेत्रमा कार्तिक नाट्य महोत्सव मञ्चन गर्ने परम्परा अनुसार बिहिबार राति नृसिंह अवतार हिरण्यकश्यपु वध्य मञ्चन गरिएको हो। नाचमा नारायणको अवतार नृसिंहले हिरण्यकश्यपुलाई वध गरेको पौराणिक कथा प्रस्तुत गरिएको थियो। सो नाच तान्त्रिक शक्तिमा आधारित नाच भएकाले नाचमा खेल्ने कलाकारहरूले भोकै बस्नुपर्ने लगायतका नियम पालना गर्नुपर्ने संस्कृति विधहरूको भनाइ छ। तान्त्रिक नाच भएकाले यस रात मङ्गल बजारमा नाच हेर्न आउने दर्शकहरूको भिड हुने गर्दछ। यसअघि बुधबार राति वराह अवतार हिरण्य वध्य नाच देखाइएको थियो। कार्तिक नाचको माध्यमद्वारा देशमा आउने विघ्न बाधा हटी शान्ति र सुव्यवस्था कायम रहने विश्वास रहेको छ। कार्तिक महिनाभरि विभिन्न विधि र प्रकारका नृत्य प्रदर्शन गरिने भएकाले यस नाचलाई कार्तिक नाच भनिएको हो। कार्तिक 21 गते भक्त सुरदास प्याख नाचबाट सुरु भएको कार्तिक नाच कार्तिक 30 गते वस्त्र हरण लीला नाचसँगै समापन हुने कार्तिक नाच व्यवस्थापन समितिले जनाएको छ। र त्यसमाथि कपासवाले सुसज्जित नरसिंह अहिले हामी यहाँ देखिरहेका छौँ। आजको यो नाच